मेरो आन्टी अङ्कल दिदी बहिनी दाजु बहिनी साथीहरू है, अब आज चाहिँ के गर्छु भन्दा चाहिँ आज यसो हेर्दैछु कि बाबा निकै रमाइलो देखिरहेछ कि आज चाहिँ बाबाको उखान निकै उखान भन्छ आज एक दुईवटा उखान चाहिँ तपाईँहरूलाई पनि सुनाइदिन्छु ल बाबाको। गाइस म चाहिँ घर आइपुगेँ होइन, घरमा पुगेर चाहिँ बाबालाई के अरे बाबालाई चाहिँ फकाइहाल्नुपर्छ, फेरि अहिले फेरि बाबालाई कहाँ पुऱ्याउँछ केटाहरूले कि पहिला चाहिँ गाल्नुपर्छ। हाम्रो बडी रानी रहेछ बाबु खै कहाँ गयो कुनिनी छैन बाजे खै बाजे घाम त गएको होला है कन्फर्म भन्न पढाइ गएको छ होला है, भात खाएको भात चाहिँ खायो बाबा खोज्दै जान्छु म यहाँबाट पनि। बाजे देखिस् ऊ माथि छ, ऊ माथि घाम ताप्दैछ। अब बडीले भन्दा घाम ताप्नु गएको छ, अझ विनोदले छ माथि छ, बाबा खोजेको खोज्दा खोज्दा अब बुढालाई यता त जानु यता माथि त जान्दिनँ कि त्यसले जोत्छ नि त्यो विनोदले त न जोत दुइसकेछ कि ऊ तल पान दोकानले चाहिँ सबै भन्छ नि त सबै, अब त्यहाँ गएर सोध्छु म त्यसले चाहिँ पक्का भन्छ नि, डरले पनि भन्छ नि त्यसले त फेरि म त्यसको बाँकी खाएको छु त्यसको बाँकी तिर्दिनँ भनेर। अब केको चाहिँ खप्परै कुनै के फुटेको भने कि दोकान त त्यो खालकै रहेछ गाई साहब, यसलाई सोध्नु भनेको त छैन छ ताला खुल्लै छ यसको। ओए भाइ भाइ हाम्रो बाबा देखिस् हजुर कहाँ गएको छ घाम ताप्नु गएको छ कता गएको छ घाम ताप्नु चाहिँ ओ पर ए त्यसो भने मलाई उयो दिएन त्यो मैले खाने गाई साहब चाहिँ कन्फर्म हो बाबा चाहिँ पढाइ गएको छ अरे घाम ताप्नु नि होइन, अब चाहिँ गएर बाबालाई भेट्नुपर्नेछ। बाबाले अस्तिदेखि मलाई उखान हो भन्दै थियो होइन, उखान सुना चाहिँ बुढोको उखान चाहिँ रड्डे हुन्छ नि बुढौली मान्छेको बुढौली उखान सुन्नु पऱ्यो नि त होइन, मैले चाहिँ बाबा फेला पारिसकेको छु होइन, म चाहिँ यस्तो जङ्गलको सर्टकट बाटो हुनु बुढोले चाहिँ मेरो र बुढोको अलिक जमिँदैन नि त बुढोलाई फकाउनु पऱ्यो त्यहाँ भागिहाल्छ मलाई देखि, त्यही कारण आज चाहिँ तपाईँहरूको लागि उखान सुनाउनुको लागि चाहिँ यस जङ्गलको बाटो आइदिएको यहाँबाट है, अहिले बुढो फेरि भाग्छ कि बुढोलाई देख्नु आउनुहोस् म बसिरहेको छु त्यहाँनिर। यस के छ भन्दा खबर यहाँ पुरा सोध्दैछ बाबासँग यसो गफ गर्नु भन्दैछ के गफ गर्नु एउटा उखान जस् न बस्ने पाहुना आयो भने सातलाई च्यातिदिने पाहुना भयो कोही के हो यो चाहिँ बिचमा भनेर अन्त त्यो भनेको चाहिँ क्या अब जाने पाहुना आयो भने एक मग पानी राखिदिन्छु दुई चार गेडा मकै भुटेर भए पनि उसको भोग तारेर पठाइदिन्छु, घरमा बस्ने पाहुना आयो भने घरमा चामल त छ अब सब्जी छैन ए घुजनमा जान्छु साथी हौ पिण्डालुको गाँदा लिएर भए पनि पकाएर खुवाएर एक छाक रात तारिदिन्छु भोलि भोलि उठेर जान्छ भनेको नि अन्त बुझिस् होला नि त्यहाँ चाहिँ त्यो उहिलेको उखान चाहिँ त्यस्तो भयो ए आइ चिसो रहेछ जाने पाहुना आए गेडा चेप्टाइदिन्छु बस्ने पाहुना आयो भने साँपलाई च्याटिदिन्छु अब जाने पनि छिट्टै छिटो ला गेडा चेप्टा डर सरी भयो भुटेको मकै र पानी दियो अरे कति खुसी भयो भोक लागेर आएको अब बस्ने पाहुनाको पनि अब रात काट्नु त साह्रो पऱ्यो नि साप्रा च्यातिदिन्छु भने उहिले साप्रा भनेको त यो फिला हो नि बा च्यात्ने हो कि रातभरि भरे त पिण्डालुको काबा पो लिएर पकाएर मेस मान्छे बुझ्दैछ होला नि उखान चाहिँ त्यस्तो हुन्छ नि यहाँ मेरो उखानहरू पनि लाग्ने गर सुन्ने गर खै अरू पनि छ कि सक्यो आजलाई यति नै 500 रुपियाँ र अलिकति थालमा फुलहरू लिएन खेच्छ लगाएछ अब बुढोसँग हल्का बुढोको उखान पनि सुन्दै बुढोलाई खोजेको चाहिँ मैले जाँदै 1 घन्टा 2 घन्टा भयो, अब चाहिँ म यहाँबाट केटाहरूको भिडियो चाहिँ अब यहाँबाट निक्लिन्छु लुगासुगा फेरेर बाबालाई बेसी गिजाउनु पनि हुँदैन फेरि बुढोले त फेरि कुन दिन यस्तो लगाएको बेलामा फेरि मलाई चाहिँ सानो हान्दैन नि फेरि लोकाइसिस रेडी सेडी पनि भयो होइन म रेडी भएर हुँदा भन्दा फेरि आएछ मलाई लिनु आज त ढिलो हुनु भयो कहाँबाट बाबासँग अघि बस बाबाको उखान सुन्दा बसिरहेको थियो कि घरमा गएर पनि उठेर पनि गाडी सेडेर पनि निकालेर पनि आएछ त्यही कारणले रोटी रोटी उखान भन्दै अब चाहिँ म चाहिँ अब यहाँ अब चाहिँ यहाँबाट निक्लेको बुढोको उखान सुखान पनि सुनेर है अहिलेको 2 बजे अब 2 बजे निक्लेपछि त फेरि दुई बजे त तिमीहरू कुन दुनियाँमा छ म चाहिँ होइन भाइ म चाहिँ
त्यही त अहिले 10 मिनट अगाडि फोन गरेर हुन्छ, म चाहिँ बिहान कति बजी उठेर कतिवटा पापड बेल्छु, लुगासिओसँग गफ गरेन यहीँ सक्छ ब्लग के बाहिर बाहिर जानुपर्छ, त्यही कारणले बाहिरतिर गएर भेटौँ होला लुगास। अब हामी चाहिँ लागेको सँगसँगै पुगु चाहिँ सुत्न आँट्यौँ। फेरि देख्नुहुँदैछ आज चाहिँ यहाँनिर हाम्रो पञ्चायत साहब पञ्चायत म्याडमहरूको हो, यहाँनिर काउन्टिङ हुँदैछ हो, बाटोमा देखिदिइहालेको पञ्चायतको काउन्टिङ पनि देख्यो, बाबाको गफ पनि सुन्यो, त्यहाँ एकैचोटि डाँडा काँडामा आइपुग्यो है। अब यो डाँडा काँडामा आएर के गर्नु होला, त अब हल्लै त गर्नु होला नि, के हल्ला गर्नु, केटीले पनि छोडिरहेको छ भनेर यहाँबाट झुन्डेर त यहाँबाट डाइभ हानेर मर्दिन्थ्यो है, मर्छु होला कहाँ है, अब मर्छ कि भनेको होला कि मर्दिनँ, आज त के गर्नुपर्छ मर्छ कि, लोकाइस अब यहाँ आइपुग्यो, अब लेसिङबाट कतातिर हुन्छ के गर्छु है, भेट्छु भेट त्यहाँबाट कुकुर चाहिँ गाडीमा हेर ओ हामीसँग पर्छ मर्छ पछाडि गाडीमा कहाँ चढेको ल, अब हामी पनि गाडीतिर लागेको डाँडा काँडा पनि बेसी भयो है, लेट्स गो बडी लेट्स गो गाइस। यस्तो दुख्दैछ कि, यस्तो भुइँया दुख्दैछ पुरा होइन, त्यो अघि भात खाइदिएको थिएँ होइन, यो जाडो महिना लाग्यो साँचेको डल्ले खोर्सानी नखाउँ भन्छु होइन, देखेपछि चाहिँ चारवटा जान्छ होइन, अन्त खाएपछि यस्तो भुँडी दुख्छ, चारवटा खाएको डल्ले हो, अन्त यहाँ दुख्दिँदैछ यस्तो बेसी दुख्दैछ कि, अब त्यो अन्त मैले बडीलाई भनेको नि डल्लेको चाहिँ त्यो डब्बा चाहिँ फ्यालिदेऊ भनेको नि, फ्यालिदेऊ भने के गर्नु, त्यो डल्ले किनेको पैसा फर्काउनु नि त्यहाँबाट, त्यही त महँगो थियो है दिपे त त्यो टाइममा, डल्ले 500 कुन कति रुपियाँ केजीको डल्लेको पट्टा, त्यो डल्लेको डल्ले भन्दा त मेरो मुटु अलिक महँगो होला नि त, डल्ले खानु पर्यो नि त्यो डल्लेलाई घिच्यो भने त कहाँ हुन्छ, भात चाहिँ यति हुन्छ डल्ले चाहिँ 5 र त्यो ग्रेभी नै नखाँदा भइहाल्यो नि त, डल्ले तेलमा हालेको होला हो, नुनमा हालेको हो नि, यस्तो हुन्छ त्यो डल्ले चाहिँ मलाई चाहिँ डल्लेले मलाई मार्न आँट्छ कि, अलिक कम्ती खानु पर्यो, अब त्यस्तो बेसी नखाने त पिरो अल्सर होला नि, हामीलाई सम्झाउनु होइन, अल्सर चाहिँ होइन कि पल्सर किन्ने सपना बोकेर अल्सर बोक्नु त भएन नि त गाइस होइन, एकालाई डल्ले छोडिदिन्छु आजदेखि, म आइपुगेँ गाडी मुबाट पार्क गरेर हेर्छु कहाँ छ गाडी, म यहाँबाट छु, म त आफ्नो क्यामरा आफ्नो गाडी देख्छु भाइ, हेर्दै गर गाडी थिएँ ध्यान लगाएर ल, त्यही कारणले अब म तपाईँलाई यसो डाँडामा आएछु तपाईँलाई हल्का मेरो तर एउटा सिनेमेटिक नगरेको मेरो स्टाइल नगरेको धेरै दिन भएछ, अब हेर्नु ल, बितेको होइन कहाँ गएर आएको तिमी, डाङ डाङ हुन्छ कहाँ गएर आएर पुग्यो, प्याराग्लाइडिङ देख्यो, ब्यालुन ब्यालुन भनेको चाहिँ पुकुले चाहिँ के भन्नु त, प्याराग्लाइडरलाई चाहिँ ब्यालुन जित्नेहरूले जित्यो हार्नेहरूले हार्यो, जित्नेको मुख उज्यालो हार्नेको मुख कालो, त्यही हो नि अब होइन, हार जित त भइरहन्छ अन्त लगाइस, अब जोसुकैले जित मलाई सबै होइन, पटेका त बिहान छ त को पड्काउने, त्यो पटेका पड्काउने के हो चरा चुरुङ्गीलाई, यिनीहरूलाई चाहिँ नि मेरो बस चलेको थियो पटक्क पटक्का पड्काउन, ढाका टोपी अहिले सिधा नेपालबाट आएको अन्त के जस्तो लाग्छ तेरो दाजु, अन्त पासाङ ड्रोन भ्लग पो त सब्सक्राइब गर्नु ल, हगि होइन भाइ भाइ एउटा त यसो हेर्दा त बिस्किट खाएको के खाएको, पहिला त अलिकति खाउँ खाउँ न लु होइन, बाबालाई भन्ने बाबा मेरो मिठा खाइदियो भने कमै हान सम्झेन, दाँत ब्रस त गरेको थिएछ होला नि बिहान, रसिलो भयो त्यो चिसो जग्गामा भाइको बिस्कुट खानु पनि लगाएको छ, मेरो त यस्तो पारा छ होइन भाइ त हो नि होइन, के भन्छ त्यहाँ एउटा बिस्कुट खाइदिने मन त दुखेन होला नि, लगाएछ अब यिनीहरू भाइहरूसँग पनि गफ सफ हाल्यो, माथि डाँडातिर जान्छु ऊ माथि कपल्स गोलहरू बसेको छ ऊ माथि, हो मजाले डेटिङ गर्न जाने दाजुभाइ दाजु बहिनीहरू, ए लभ डाँडा हो ए के डाँडा अरे भाइ, यो लभ डाँडा हो, त्यो लभ डाँडामा जाँदैन भाइ, त्यो लभ डाँडामा गयो भने त अहिले मेरो गर्लफ्रेन्ड त्यो हावाले उडाएर लान्छ, ल लगाएछ अब सिङबाट भेट्यो मलाई, कुकुर म कहाँ गएको भनिदिनु, अनि भेट्नु गएको है है, अनि गुम्बा आएको नि त हामी यहाँ, अब हामी अनि भेट्ने पुकुरा म गएर गर्नु कि, बुवा अगाडि माथि छे गरिदिनु यसरी हात जोडेर अच्छे अच्छे पुकुरा, म चाहिँ यहाँनिर अनि गुम्बा आइदिइरहेको छु होइन, यहाँ पछाडि चाहिँ हाम्रो पछाडि मानि छ ठुलो इस हो, पुकुरा म चाहिँ यहाँ राउन्ड गर्नुपर्छ, अब के गर्नुपर्छ, राउन्ड घुम्नुपर्छ भन्नु, ओ मान्य प्रेमी हुँ भन्ने घुम्नु, ओ मान्य प्रेमी हुँ, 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 ओ मान्य प्रेमी, ओ छे गर्नुपर्छ यहाँ आइपुग्यो,
गुड ल कुकुरा मैले मानि पनि गरिसकेँ है के हो यो वाट इज द्याट अब उडाउँछ अब उड्छ हेर्नु लाइ माथि आउनु माथि यहाँ चाहिँ गाइस यहाँ चाहिँ प्याराग्लाइडिङ गर्नुको लागि रेडी हुँदैछ होइन यहाँनिर अब उड्छ अब कुकुरा म चाहिँ हेर्न आएको के हुँदैछ अब के हुँदैछ दादाहरू रेडी हुँदैछ के हुँदैछ के गर्नुको लागि बलुन उड्नुको लागि प्याराग्लाइडिङ उड्नुको लागि भन्नु त गाइस अगाडि हेर्नु पछाडि कहाँ पुग्छ नि तपाईँ पनि उड्ने तपाईँ र म उड्ने भोलि अब होइन म आबेनको यस्तो काकमा बसेर उड्नुपर्छ सुनि लो गाइस प्याराग्लाइडिङ चाहिँ सुरु भयो उड्नुको लागि होइन हो के हुन्छ उड्छ अब ल उड्नुको लागि अन्त उड्छ सुई तल जान्छन् गयो ए गयो ए ओ गयो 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 पुगो ओ ऊ गयो बाई बाई गर्दैन अन्त अगाडि गएर ऊ गयो प्याराग्लाइडिङ हेर्नुहोस् त ऊ ऊ त्यहाँ ऊ गयो त्यो हेर्दैछ त पापाले अन्त ब्याट पापा भन्दैछ प्याराग्लाइडिङ गयो नि अन्त बाई बाई गर्दैन बाई बाई हातले हातले बाई बाई तिमी पनि जानु नि त अलिक ठुलो भएर जानु पऱ्यो नि आबिनसँग आबिन पनि तिमी ठुलो भएर मात्रै उड्छु ल अहिले सानो मैले सोधेँ त अघि आबिनले दिँदैन अरे नि त अन्त लगाइस अब प्याराग्लाइडिङ उडेको हेरे हाइसिङबाट पुगुसँग कहाँ हुन्छु है के जस्तो उड्छ अरे तिमी कसरी उड्छ पुतली चाहिँ पुतली यसो यसो गर्दै उड्छ ए त्यही कारण पुगु त पुतली जस्तै उड्छ नि हेरे है लगाइस एक दिन पुगेर म पनि उड्ने छ पुतली जस्तो है हेर्दै गर्नु होला कि पचिङ पासाङ ड्रोन ब्लग्स भन त भन्नु न पुतला यस्तो उड्छ पुकुरा म है गाइस अहिले चाहिँ होइन अहिले चाहिँ अलिक अलिक पुक अलिक ठुलो भएर उड्नुपर्छ अब अब लाग्दैको गाइस अब हामी यहाँबाट यहाँबाट हामी गएको है अर्को जग्गा अर्को जग्गा गएको अब अर्को जग्गातिर गएर भेटौँ होला गाइस गाडी कुदाउने म गाडी कुदाउँ भन्दैछु लो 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 उसले स्टार्ट गरिदिन्छु ल वान टु थ्री लो म यसरी डन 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 कहाँ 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 पुग्यो ल भयो अब अहिले पापा आयो पापाले कुदाउँछ ल म कुदाउँछु भन्दैछ कुदाउने अरे म कुदाउँछु अरे भयो ल भयो अब पुगु ल गाइस अब पुगु पनि अगाडि पद्महरू सिंह छ अब हामी यहाँ बसेर यतातिरबाट पनि लाग्दैको केटा हो बस बस छिटो पानी बनाउनु आँट्यो विनोदले त पुगुलाई यसरी लगिरहेको छ यसै पुगु चाहिँ जहाँ देख्नु हुँदैन पपी चाहिँ यहाँ पनि सुरु भइहाल्यो गयो टोक्छ है आमाले टोक्छ है त्यसको आमाले गाइस यस्तो हो पुगु चाहिँ कुकुर देखेँ कि कुकुरसँग भुलिन्छ हो अब अब आमा आयो उसको आमा ऊ कसले बोलाएको आफै बोलाएको यो पानी कसले जान्छ कुकुर चाहिँ देख्नु भएन हाम्रो कुकुरले घरबाटै कुकुर बनाउने हो यता हो यता हो अब आयो यता आऊ छिटो ऊपर जाँदैछौ अब चाहियो भनेर हुन्छ अर्का कुकुर आन्टीलाई माग्नु पठाऊ आन्टी खोइ आन्टी ऊ दाजुलाई माग्नु आन्टीले दिँदैन ऊ दाजुले हेर्दैछ दाजुलाई माग त अब कहाँ अन्त आन्टी गयो अब ऊ पुगु गयो पुग्यो गाइस अब कतातिर हुन्छ पुगुसँग बोलिहाल्छ अब कहाँ चाहियो भन्छ अन्त त्यसो भोक लाग्यो नि त त्यसलाई भोक लाग्यो अब माम खा माम खानु गएको मम्मीले माम दिनु लगेको देख्यो ऊबाट लगेर माम दिँदैछ ऊबाट देख्यो ऊबाट हौ माम खाएर आउनु ल भन्नु यहाँबाट खाना माग्दैछ नाम राख्दैन यसको नाम के नाम के हो यसको नाम कुकुर हो बुझ्छु
कुकुरलाई यसलाई चाहिँ मजा आएछ यहाँनिर अरू भन्दा पनि यसलाई सबसे बेसी मजा चाहिँ यसलाई आइरहेको छ कुकुर भेट्यो कि अब मम्मीको बच्चा यसको दिनै जान्छ अब यताबाट यसको आफू चाहिँ निक्लिनु पर्ने रहेछ यताबाट म है लोगाएछ अब चाहिँ हामी यहाँबाट गएको कुकुरले भन्यो होला नि अब यहाँबाट अब एकैचोटि घरमा गएर भेटौँ होला है लोगाएछ फाइनली घर पनि आइपुग्यो घर त के पुग्नु घर पुग्नु अझै टाढो छ अब चाहिँ मैले गाडीमा छु होइन अब गाडी पनि थन्काउनु पर्छ त्यही कारणले चाहिँ अब चाहिँ मैले चाहिँ यहीँ राखेको छु लाग्दैछु सबैहरूलाई सबलाई के लाग्यो कसैलाई माया छ मेरोबाट है सबलाई एउटा स्टाइलबाट म भन्छु पाडा गुड नाइट रात पऱ्यो नि त है